दिशा पनि रगतै त्यस्तो अचानक भयो भयो क्या भर्छ अब भनौँ न त्यहाँबाट त बाउ चाहिँ न्याय मसँग किन आयो त तिमी भनेको त मेरो छोरो त यस्तो यस्तो भयो ठिक गरिदिनु पऱ्यो भने होइन मैले कसरी ठिक गरिदिनँ हस्पिटल पनि नजिकै छ क्या टाटा कम्पनीको मेन हस्पिटल हस्पिटलमा छिटो लैजाउ भने त्यहाँबाट त उसले त के गर्नु थाल्यो हात जोड्नु थाल्यो नेपालीहरू त सबै नै लामा धामी हुन्छ भनिदियो कि है बाबा त्यो चाहिँ तिमीले गल्ती सुन्नु अब नेपाली भनेर सबै नै लामा धामी त हुँदैन मैले भने होइन धर्म उजिदीबाट गइरहेको छ क्या होइन अब मेरो एउटै छोरो हो पैसा पनि नहोला अब नेपाललाई त बाहरू पनि भन्छ कि अब उसले चाहिँ राम्रो शब्दमा अब चाहिँ मान मान्ताको हिसाबले बाहरूजी भन्न लाग्यो होइन हातै गर्न लाग्यो ए मैले जाने छैन के गर्ने त भन्छु कि सुखै पाइनँ कि मैले त मैले त केही जाने छैन गएँ त्यसको घरमा गएँ अब चाहिँ देखेँ हो चाहिँ त्यो खुन अब पिसा दिशा पनि अब खुनैको छ अब उल्टी पनि अब मुखमा खुन पनि लागिरहेको छ होइन अब मलाई चाहिँ झिसिङ डर पनि लाग्यो होइन के गरौँ के उसको त बा हो कति छटपट्टि लागेको छ होला मलाई पनि छटपट्टि लाग्यो कि झट्ट मलाई के दिमागमा पस्यो चढ्यो भन्दाखेरि होइन यसले जित गरेपछि म चाहिँ अर्थ केही पनि जान्दिनँ कि है कमसेकम भगवान्को नाम लिएर यसलाई चाहिँ फोकिदिन्छु भन्ने कुरा मेरो ठ्याक्कै चल्यो त्यहाँ गएर मैले यो कुरा सधैँ बिहान पनि मोटामोटी राखेको छु कि त्यहाँ गएर मैले के मागेँ त भन्दाखेरि अलिकति राम्रो पनि ल्याऊ यहाँ अलिकति बेसर ल्याऊ अलिकति खरानी पनि हाल अलिकति नुन पनि हाल त्यहाँबाट अब चाहिँ त्यो फेरि त्यो पानी सानी पुग्यो कि यहाँहरू लामा धामीले गरेको देखेको कुरो पनि हो अलिकति त्यहाँ त हाँसिया त पाइन्न के अरे अब हाँसियाको जग्गामा चक्कु मागे चक्कु मागे मन्त्र भनेको त मैले केही जानेको छैन भगवान्को नाम त पक्का लिएको हो क्या मैले है ए भगवान् त्यो बच्चालाई ठिक होस् भनेर मनमन भनेको छु त्यो चक्कु गिलासमा त्यो जो जति चिज मैले मागेँ त्यसलाई खत्रो खुत्रो गरेँ भोलिसम्म मात्र होइन फुकेछु पनि भनेको छु दुई तिन पालि फुके दियो अब त्यो खाएपछि स्याप्ते त्यो बन्द भयो निधायो त्यो बच्चा त निधाएको मजाले निधा ए म त त्यहाँ एकदम पर्फेक्ट लामा भयो त्यहाँबाट त उसको घर त बजारबाट एक किलो ओ माछा ल्याउन भने बोलाउने केही सानो सानो चापरपमा पनि बोलाउने है म त यस्तो मानेको लामा भने बोलाउन ऊ उसले खाना बोलाउन आउँदाखेरि मलाई हाँसो लाग्थ्यो कि ऊ बोलाउन आउँथ्यो नि मलाई त्यो दिन मलाई पक्का हाँसो लाग्थ्यो कहीँ चाहिँ घाट बजारमा होटलमा कहीँ बजारमा भेट्थ्यो म अहिले भर्खर खाएको मैले त धेरै लैजाने हो खानै पर्छ उसले त मेरो छोराले बसाएको तिमी त मेरो भाइ त भगवान् हो भन्छ अब तपाईँहरूलाई यो कुरा अब कति विश्वास लाग्यो होइन मैले गरेँ यो कुरा कति लागेन हुनसक्छ मेरो बनौटी पनि हुनसक्छ आफ्नो अर्को चाहिँ मलाई के लाग्यो भने त्यो
कहिलेकाहीँ ग्यास्ट्रिक यस्तो भयो होला, पेटमा खराब भयो होला, त्यो खरानी पानी नुनले पनि त काम गर्छ नि त, त्यही दबाबै भए नि हुनसक्छ। लसुन त क्यान्सर भएको बिरामीले हरेक दिन एक दिन खायो भने नि एकदम सहयोग गर्छ हुन्छ नि त। कोही मान्छेलाई अचानक सापले टोक्यो, लामकिरो भनिन्छ, साप पनि भन्छ, हरेक पनि भनिन्छ, कहाँ टोक्यो, यहाँ टोक्यो, यहाँ कसेर बाँध्ने, एकदम खुन बन्नुहोस्, टोक रगत पासिन नहोस् किन त बिग जान्छ, यहाँ टोक्यो यहाँ बाँध्ने, कसरी लान्ने बन्दोबस्त र सकिन्छ आफूले चाहिँ नि बिलेट लिएर चिर्ने कहाँ टोक्यो त्यहाँ बिचार्ने। एकदम निलो निक्लिन्छ पानी, सापको बिग निलो निक्लिन्छ। अनि त्यो सर्पको बिच हाम्रो शरीरमा कहाँ सर्प पुगेछ भन्ने कुरो कसरी थाहा पाउनु त? एकदम सिल्काउँछ, मलाई खुब टोकिया कहाँसम्म सिल्का हाल्यो त्यहाँ बाँधिदिने, बाँधिहाल्ने आफूले